ठुला ठुला साहित्यकार अरुको जन्म जयन्ती दुई प्रकारले मनाइन्छन्। एउटा त वर्षै पछि मनाइँदैन, तर कुनै अवसर आउँदा 100 वर्ष पुग्दा वा अर्धशताब्दी पुग्दा यस्तै के अवसरमा विशेष रूपले मनाइन्छ। शेक्सपियरको वा अरू पनि नाटककारहरूको कस कसको मनाइन्छ विशेष अवसरमा। तर कतिका चाहिँ प्रत्येक वर्षै मनाइन्छ। रविन्द्र जयन्ती, तुलसी जयन्ती, प्रेमचन्दको जयन्ती प्रत्येक वर्षै मनाइने पनि छ। जसको चाहिँ जुन साहित्यकारहरूको चाहिँ खालि साहित्यिक महत्त्व मात्रै छ, साहित्यिक गरिमा मात्रै हुन्छ, साहित्यिक महानता मात्रै हुन्छ, उनीहरूको प्रत्येक वर्ष मनाउन आवश्यक मानिँदैन रहेछ। जस्तो शेक्सपियरको उसको साहित्यिक महानता नाटक क्षेत्रमा सबभन्दा माथिका, उनको प्रत्येक वर्ष मनाइने कारण पनि पर्दैन। तर जुन साहित्यिकहरूको चाहिँ सामाजिक महत्त्व पनि छ, ऐतिहासिक महत्त्व पनि छ, अहिलेको बेलाका ती समाजहरूलाई पनि उनीहरूको आवश्यकता, उनीहरूको प्रभाव परिरहेको हुन्छ, उनीहरूको चाहिँ प्रत्येक वर्षै मनाइँदो रहेछ। अब भानुभक्तको हामीलाई साहित्यिक महत्त्व त छँदैछ, नेपाली साहित्यलाई एकैचोटि माथि उचालेर पुर्याउने पहिलो व्यक्ति नै भानुभक्त हुन्। उनीभन्दा अघिका कविहरूले त 1 श्लोक, 2 श्लोक, 10 पृष्ठका, 50 श्लोकका, 100 श्लोककाहरू मात्रै लेखेका छन्, मसिना मसिनाहरू। तर एउटा महाकाव्य नै लिएर नेपाली दिएर नेपाली साहित्यलाई माथि उचाल्ने पहिलो भानुभक्त नै, र उनको साहित्यिक महत्त्व त छँदैछ। तर त्यो रामायणबाट, उनको जीवनबाटै पनि वा नेपालको इतिहासमा वा यता भारतको इतिहासमा पनि भाषा आन्दोलन इत्यादिमा जसको प्रभाव रहिरहेको छ, जसको महत्त्व रहिरहेको छ, उनीहरूको त त्यो सामाजिक आवश्यकताले पनि प्रत्येक वर्ष मनाउनु पर्दो रहेछ। र हाम्रा सामाजिक समस्याहरू सबैको समाधान भइसक्यो, हाम्रा राजनीतिक समस्याहरूको सबै समाधान भइसक्यो भनेदेखि त सायद भानुभक्तको सामाजिक महत्त्व पनि हामीलाई त्यति साह्रो पोल्दो नहोला, अनि उनको साहित्यिक महत्त्व मात्रैलाई सम्झेर हामी समय समयमा मात्रै परेको बेलामा 100 वर्षमा 1 चोटि, 50 वर्षमा 1 चोटि मनाउला। तर अहिले त हाम्रो जीवनमा उहाँको धेरै प्रभाव छ, हाम्रो समाजमाथि धेरै प्रभाव छ, र हामीलाई प्रत्येक वर्ष मनाउँदा एउटा बल पाउँछौँ र मनाउँदैछौँ। यसरी दार्जिलिङमा धुमधाम हुन्छ भानु जयन्ती भन्ने खबर फैलियो चारैतिर, अनि दार्जिलिङलाई पछ्याएर दार्जिलिङदेखि बाहिर नेपालमा पनि भानु जयन्ती गर्न थाल्ने पहिलो थलो ठाउँ हो धरान। धरानले गर्यो 1950 सालतिर, अनि धरानले गरेपछि त्यसपछि 1951 सालमा भानुभक्तको जन्मथल हो चुदी रमघामा 1951 सालमा भानु जयन्ती भयो।
अनि त्यसको अर्को वर्ष 1952 सालमा काठमाडौँमा भयो अनि यसरी फैलिँदै गयो। यो भानु जयन्ती एकपल्ट त दार्जिलिङमा यसरी फैलिएको थियो, गाउँ गाउँले गर्ने, प्रत्येक गाउँले गर्ने। आजकल त्यसरी प्रत्येक गाउँबाट गरिँदैन, कुनै ठाउँमा सबै भेला भएर ठुलो रूपमा भव्य रूपमा गरिन्छ। तर अघि त गाउँ गाउँमा गरिन्थ्यो, एकदम फैलिएर गएको थियो। कति बेला भानु जयन्तीको यो मनाउने काम धेरै फैलिन्छ, कति बेला फेरि त्यो काम अलिक घट्दै आउँछ, त्यसलाई जान्न खोज्नु पनि एउटा सोसियोलोजिकल समाज वैज्ञानिक एउटा सानो एउटा महत्त्वपूर्ण कुरो हो। दार्जिलिङमा भानु जयन्ती व्यापक रूपमा फैलियो, गाउँ गाउँमा हुने भयो। कुन बेलामा? जब दार्जिलिङमा भाषालाई लिएर आन्दोलन हुन्थ्यो। 1961 सालमा 62 सालमा दार्जिलिङको सरकारी भाषा बिर्सिरो अहिले बङ्गला हुनुपर्छ भन्दा नेपाली भुटियाहरू तिब्बत तिब्बती रोक्नुसम्म कलेजमा पढ्न पनि झन्डै रोक्ने कुराहरू गर्दा भाषाको कुरा एकदमै बढेर गयो, आन्दोलन भयो। नेपाली सरकारी भाषा आन्दोलन समिति बनेर त्यस बेला यो भानु जयन्ती गाउँ गाउँमा फैलिएर गएको थियो। अनि पछि फेरि जब नेपाली भाषालाई 8 अनुसूचीमा संवैधानिक स्थान मान्यता प्राप्त गर्नुपर्छ भन्ने आन्दोलन अब अलिक चर्केर गयो, त्यस बेला फेरि भानु जयन्ती गाउँ गाउँमा फैलिएर जान्छ भाषाको कुरा आन्दोलन हुँदा। 1947 सालमा भारत स्वतन्त्र भएको अवसरमा त्यो खुसीको बेलामा नेपाली साहित्य सम्मेलन फेरि काम गर्न, युद्धकाल पछिको नेपाली साहित्य सम्मेलनले फेरि काम गर्नलाई चलमा लायो। अनि उनीहरूले सोचिराखेको काम गर्ने उनीहरूले निर्णय गर्नुभयो। यसका पदाधिकारीहरूले मोतीचन्द प्रधान, धरणीधर शर्मा कोइराला, उहाँ सूर्यविक्रम गेवाली, पारसमणि प्रधान, इन्द्र सुन्दास, उहाँहरू सबैले गर्नुभयो। एउटा शालिग राख्नुपर्छ उहाँहरूले। त्यसो त साहित्य सम्मेलनले त्यसभन्दा अघि धेरै राम्रो काम गरिसकेको हो भानुभक्तको सम्बन्धमा। 1940 सालमा भानु स्मारक ग्रन्थ प्रकाशित भयो। यो भानु स्मारक ग्रन्थको बेग्लै महत्त्व छ। भानु स्मारक ग्रन्थ 1940 सालमा प्रकाशित भयो। त्यो भानुभक्त भानु स्मारक ग्रन्थको महत्त्व के छ भने, हेर्नुहोस्, भानुभक्तको बिच कविताहरू भानुभक्त कविलाई मान्यता दिने काममा नेपालभन्दा नेपालदेखि बाहिर भारतकाहरू यसमा अघि बढे छिटो। 1940 सालमा भानु स्मारक ग्रन्थ प्रकाशित हुनभन्दा अघि त मोतीराम भट्टको भानुभक्तको जीवन चरित्र मात्रै अर्को पुस्तक थियो, अरू पुस्तक थिएन। भानुभक्ताचार्यको जीवन चरित्र त्यो 1891 सालमा
प्रकाशित भएको त्यो त्यो पुस्तक भानुभक्तको जीवन चरित्र भानुभक्त आचार्यको जीवन चरित्र पुस्तक नेपालकाहरूले पनि पढे मोतीराम भट्टले लेखेको भारतकाहरूले पनि पढे तर भारतकाहरूलाई त्यसको बढ्ता प्रभाव पर्यो र भानुभक्तका कविता रामायणको अध्ययन यता बढ्न थाल्यो तर नेपालकाहरूले चाहिँ त्यति महत्त्व दिएनन् भानुभक्तलाई अरू कवि जस्तै एउटा कवि धेरै मध्येको एउटा केही विशेषता होइन विशेष होइन भिन्दै आँखाले हेर्नुपर्ने केही आवश्यकता उहाँहरूले देखेनन् र मोतीराम भट्टको भानुभक्त कवि भानुभक्त आचार्यको जीवन चरित्र 1891 प्रकाशित भएको को भारतवर्षमा ज्यादा प्रभाव पर्यो नेपालमा परेन तर नेपाली साहित्य सम्मेलनले श्रीविक्रम घिमालीको सम्पादनमा प्रकाशित भएको भानुभक्त स्मारक ग्रन्थ जब प्रकाशित भयो त्यसले चाहिँ नेपाललाई पनि हल्लायो अनि नेपालकाहरूले त्यो पुस्तक प्रकाशित भएपछि मात्रै नेपालकाहरूले नि भानुभक्तलाई विशेष आँखाले विशेष दृष्टिले हेर्न थाले अनि उनका कविताहरूको पनि विशेष अध्ययन बढ्न थाल्यो यसरी साहित्य सम्मेलनले त्यो काम गरेपछि 1947 शालिग स्थापनाको निर्णय गर्नुभयो अनि 1949 शालिगको स्थापना पनि भयो त्यस बेला दार्जिलिङका बङ्गालका गभर्नर कैलाशनाथ काटजू हुनुहुन्थ्यो उहाँको पनि त्यसमा प्रोत्साहन भयो अनि सबैले उठाएर भानुभक्तको शालिग स्थापना भयो स्कुल स्कुलबाट विद्यार्थीहरूबाट चन्दा सङ्कलन गरियो अनि त्यो सङ्कलन गरिएको पैसाको हिसाब एक एक पैसाको हिसाब श्रीविक्रम घिमालीले प्रकाशित गरिदिनु भयो नेपाली गर्ल्स हाई स्कुलबाट कति आयो सेन्ट ट्रेजर्स गर्ल्स हाई स्कुलबाट कति आयो एक एक पैसाको हिसाब दिएर कहाँबाट कति आयो कसरी खर्च भयो र एउटा आन्दोलन जस्तो रूपमा त्यो भानुभक्तको शालिगको स्थापना भएको थियो एउटा ठुलो जातीय एउटा जागरणको आन्दोलन जस्तो भएको थियो अनि त्यो शालिग बनाउने व्यक्ति हुनुहुन्थ्यो उहाँ टम्सन टम्सन सेन्ट पल्स स्कुलका आर्ट टिचर हुनुहुन्थ्यो अनि मूर्तिकलामा पनि धेरै हात बसेको र उनले टम्सनले दिल्लीमा राखिएको फिल्ड मार्सल मन्टगोमेरीको शालिग पनि बनाउनु भएको थियो दिल्लीमा राखिएको फिल्ड मार्सल मन्टगोमेरीको अनि सेन्ट पल स्कुलमा भएको बिसप वेस्टकटको गिर्जाको अगाडिपट्टि छ अहिले पनि त्यो शालिग टम्सनले नै बनाएको यसरी हात परेको मान्छे हात बसेको मान्छेलाई भानुभक्तको शालिग बनाउने जिम्मा दियो र टम्सनसँग श्रीविक्रम घिमालीको चिनाजाना कसरी भयो होला कहाँबाट टम्सनले बनाउन सक्छन् भन्ने उनलाई लाग्यो होला यो छ श्रीविक्रम घिमाली हाम्रो धेरैलाई थाहा छैन
सूर्यविक्रम गेवाली एकपल्ट दार्जिलिङ म्युनिसिपालिटीका कमिश्नर हुनुहुन्थ्यो अनि दार्जिलिङ म्युनिसिपालिटीमै सेन्ट पल्सका रेक्टर गोडार्ड पनि नोमिनेटेड कमिश्नर थिए अनि मिटिङमा उनीहरूको भेट हुन्थ्यो अनि भेट हुँदा मेरो आर्ट टिचर छ टम्सन राम्रो छ धेरै गरेको भन्ने कुरा भयो होला अनि उनीहरूमा चिनजान भएपछि त्यो जिम्मा टम्सनलाई दियो टम्सनले साह्रै नै दुःख गरेर त्यो शारीरिक बनाएको भानुभक्तको अनुहारको आकार निकाल्नका लागि साह्रै खट्नुभयो कसरी उनले भानुभक्तको अनुहार कस्तो थियो होला त्यो भित्र कस्तो निस्किन्थ्यो होला त्यो जान्नका लागि उनले दार्जिलिङमा मानिसहरूको अनुहार अध्ययन गरी हिँडे कति महिनासम्म विशेष गरिकन हाम्रा क्षेत्री बाहुन जतिजना भेटिन्थे बाटोमा उनलाई यसो होला भानुभक्त यस्तै होला थिए होला भन्ने लागेको छ भने बाटोमा रोकेर उनको अनुहार अर्काइ फर्काइ हेरेर कोरेर पेन्सिलले नोट गरेर यसरी तिन चार महिनासम्म हिँडेर भानुभक्तको अनि साँच्चै नै उनले कोसिस गरेको जस्तो आजसम्म भानुभक्तको जति पनि शालिकहरू बनेका छन् तिनीहरूमध्येमा साँच्चै नै सबभन्दा जीवन्त जिउँदा जस्तै लाग्ने अनि हो भानुभक्त यस्तै थिए होलान् भन्ने लाग्ने शालिक त्यही नै थियो बनेको टम्सनले बनाएकै त्यही हो अनि टम्सनले बनाएको त्यो शालिक अभाग्यवश पछि राजनीतिक लहर चल्दा टाउको काटियो दार्जिलिङमा पनि भानुभक्तको मूर्तिको टाउको काटियो खरसाङमा पनि काटियो एउटा अमूल्य कलाकृति नष्ट भएर यो हाम्रो कलाकारको मात्रै होइन एउटा राम्रो कला हरायौँ गुमायौँ अनि यी टम्सन त्यसपछि त सेन्ट पल्स स्कुल छोडेर जानुभयो टम्सन आफ्नै एउटा आफ्नै चित्र आफैले एउटा क्यानभस आफैले चित्र कोरेको त्यो क्यानभस आज पनि साहित्य सम्मेलनमा छ हामी हेर्न सक्छौँ र टम्सनलाई त्यहाँ थप्छौँ टम्सन कहाँ गयो होला नि त भनेर पनि खुल्दुली भयो पछि दार्जिलिङमा थिएन टम्सन धेरै वर्ष बितेर गइसक्यो अनि गयो भगवान् इन्डियामै छन् कि वा इन्डियाबाट पनि छाडेर बाहिर गइसके कि कुरा हामीले खोज्नुपर्ने थियो हाम्रो लागि साह्रो यति ठुलो काम गरिदिने व्यक्तिको रूपमा हामीले पनि केही सोधखोज गर्नुपर्ने तर दार्जिलिङका धेरै त्यस कुरामा चासो भएन टम्सनले बनाएको मात्रै भने अनि टम्सन कता गए जीवित छन् कि सके केही थाहा थिएन तर एकजना व्यक्ति एकजना म्यानेजर अहिले यहाँ माथि बिजनबारीदेखि माथि एउटा गिर्जा छ त्यो गिर्जामा पछि आफ्नो बुढेसकाल त्यहाँ कटाउनु भएको एकजना हुनुहुन्थ्यो उनको नाम मैले भुलेँ के राई हो उनले खोज्नुभयो
उनले खोजेर उनको तर्क उनको हिसाब थियो यदि टम्सन भारतवर्षमै उहाँको देहान्त भएको भएदेखि क्रिस्चियन दस्तुर अनुसारले ग्रेभयार्ड स्मशान घाटमा राखिने पुस्तकमा त्यो नाम हुन्छै हुन्छ र उनले इन्डियाभरिका ग्रेभयार्डहरूका राख्ने अफिसरहरूसँग चिठी पत्र गर्नुभयो कहीँबाट पनि टम्सन भन्नेको मृत्यु भएको खबर हाम्रो बुक किताबमा छ भन्ने पाइएन र टम्सन सायद भारतवर्ष छोडेर इङ्ल्यान्ड फर्के कि वा क्यानाडा गए कि वा अमेरिका गए कि उनको मृत्यु त्यतै भएछ भन्ने हामीले अन्दाजी गर्न सक्छौँ तर कमसेकम हाम्रा एकजनाले भने उनको विषयमा सोधखोज गर्ने काम गर्नुभयो नेपाली साहित्य सम्मेलनले त्यसको ठाउँमा सट्टामा अर्को मूर्तिको शालिगको स्थापना गर्यो त्यसभन्दा बृहद आकार त्यसभन्दा ठुलो प्राय 15-18 फिट उचाइको स्थापित गरियो डाक्टर लक्की देवी सुन्दास सम्मेलनका अध्यक्ष हुनुहुन्थ्यो उहाँको अध्यक्षता कालमा त्यो फेरि पुनर्स्थापित भयो एउटा क्षति भएको कुरालाई केही अंशमा धेरै अंशमा पुरा पनि भयो ती काम गर्नेहरू सम्मेलनका त्यस बेलाका सदस्यहरूलाई हामी गुण मान्छौँ तर एउटा मान्छेलाई पनि गुण मान्नुपर्छ जस्तो मलाई लाग्छ ती मानिसले के काम गरे शालिग राख्नमा चौरस्तामा राख्नमा शालिग बनियो उँधो कृष्णनगर हो कि कुन जग्गामा शालिग बनियो लामो अग्लो सुताउँदा लामो शालिग छ अब त्यो शालिगलाई कसरी दार्जिलिङमा ल्याइपुग्यो यो एउटा समस्या थियो शालिग स्थापित गर्नलाई पुनर्स्थापना गर्नलाई ठुलाहरूले अरू काम गरे कठिन काम उहाँहरूले बोकेर गर्नुभयो तर तलबाट त्यो शालिग कसरी दार्जिलिङ ल्याउनु यो पनि एउटा काम थियो र त्यस बेलामा त्यो काम गर्नको लागि सम्मेलनकै एक सदस्य जोन शेरजङ प्रधान उहाँ अघि बोल्नुभयो अनि सबैको सम्मतिले शेरजङ जोन शेरजङले एकजना साथी लिएर पुग्नुभयो शालिग ल्याउन त्यत्रो लामो शालिग ल्याउन ट्रक पनि त एउटा ठुलै ट्रक चाहिने भयो सबै त्यो प्याकेजिङ गरिएको छ अनि त्यो ल्याउन यस्तो बेढङ्गको सामान ल्याउन बाटोमा जुनै गाडीलाई पनि रोक्छ बाटै जाम हुन्छ दिँदैन पुलिसहरूले रोके अनि उनले पुलिसहरूको पर्मिसन लिनुपर्ने भयो र पुलिसहरूले भने उहाँका थानाका पुलिसहरूले लैजाऊ तर यो दिउँसो ल्याउनु पाउँदैन बाटोमा जाम हुन्छ यसले गर्दा बाटो रोकिन्छ राति लैजाऊ ल राति नै ल्याउने भए उनी राति पनि उँधोको जग्गामा गाडी धेरै नै हिँड्छ जग्गा जग्गै पुलिसहरूले रोक्ने यो बेढङ्गको चिज कहाँ लाँदैछौ थानामा गएर फेरि बताउनु पर्ने कागजहरू देखाउनु पर्ने त्यसो गर्दै दुःख गर्दै गर्दै उनले रातभरि गाडी हिँडाएर चलाएर बिहान आइपुग्दा उहाँ
किसनगंज तिर आइपुगे छन् बिहान हुँदा। अब बिहान भएपछि त गाडी चलाउन दिँदैन, त्यस्तो अचम्मको चिज बोकेको ट्रकलाई। अनि एक रात एक दिन फेरि किसनगंज नै रोकिनु पर्यो। भानुभक्तको मूर्ति त्यो शालिग दिनभरि किसनगंजमै बस्यो ऊ पनि। अनि जब रात पर्यो, रात परेपछि फेरि हिँडाउन थाले। अनि हिँडाएर दार्जिलिङलाई पुर्याउँदा राति 1:30 भइसकेको थियो अरे। अनि ल्याएर कहाँ राख्नु थियो, दार्जिलिङमा पनि त गाडी रोकिन्छ, अरूलाई नरोक्ने ठाउँ खोजेर राख्नु पर्यो। र उनले त्यो ट्रकलाई ल्याएर दार्जिलिङको चाचन म्यान्सनको माथिल्लो बाटोमा राखेछन्। र भानुभक्तको शालिग चाचन म्यान्सनको माथिल्लो बाटोमा एक रातभरि सुतेर बनु भोलिपल्ट चाहिँ फेरि चौरस्तासम्म पुर्याइयो। यसरी काम गर्ने जोनी शेरजङलाई पनि हामीले सम्झनुपर्छ भन्ने एउटा। जोनी शेरजङ दार्जिलिङमा धेरधामको छेउमा उहाँको घर थियो, पछि छोरालाई भेट्न काठमाडौँ जानुभएको थियो, उहाँ नै हार्ट एट्याक भएर उहाँको मृत्यु तलै भयो। तर नेपाली साहित्य सम्मेलनका एक सदस्य उहाँले यो एउटा ठुलो काम गरेर जानुभयो। अब यसलाई कसरी पनि मनाउँदै जानुपर्ने, यसको मनाउने तौर तरिकामा केही सुधार गर्न सकिन्छ कि अझै नयाँ कुरा थपेर यसलाई अझ सुन्दर अझ भव्य तरिकामा यसलाई गर्न सकिन्छ कि त्यो भने हामी सबैले सोच्न पर्छ। अहिले सिक्किममा भानु जयन्ती जुन तौरले मनाइन्छ त्यो अभूतपूर्व छ, एउटा अर्कै स्तरमा लगेर मनाइन्छ। त्यो भानु जयन्ती मात्र होइन, अर्कै केही थोक बढेको छ। सायद त्यो तरिका पनि एउटा हामीले अनुसरण गर्नुपर्ने तरिका हो कि, अझ अर्को केही बाटो पनि हुनसक्छ कि, अन्तर्राष्ट्रिय तहमा पुर्याउनु पर्ने, हामीमा मात्रै भानुभक्तलाई सीमित नराखेर माथि पुर्याउनु पर्ने जुक्तिहरू हामीले सोच्नुपर्छ, हेर्नुपर्छ। धेरै हाम्रा संस्थाहरू छन्, त्यहाँ कार्यकर्ताहरू हुनुहुन्छ, धेरै भानुभक्तका अध्ययन गर्ने अध्येताहरू हुनुहुन्छ, उहाँहरूले यस विषयमा विचार गर्नु नै होला।